पाठ चढ़ना सर गाइस बोलेगा नाम लीजिए पूरा चढ़ थोड़ा जोर से जय बोले जय बोले जय टोटल याद दस किलोमीटर को नहीं पूरा भंडार है सो गाइज अहिले चाहिँ नि म हजुरको पन्तरीमा छु र यो मेरो क्याम्प हो गुड मर्निङ गाइज फेरि यात्रा स्टार्ट भइसकेको छ हामीहरूको अहिले चाहिँ नि हामी शेषनागमा छु र शेषनाग से हाम्रो कहाँ जा रहा शेषनाग से पञ्चतरनी है गाइज आज चाहिँ नि पञ्चतरनीमा स्टार्ट हुन्छ र बिहानको 6 बजिसकेको छ र यात्रा स्टार्ट भइसकेको छ यहाँ पनि पुरा हाम्रो सरजीहरू हुनुहुन्छ हर हर महादेव हर हर महादेव जय बाबा बर्फानी गाइस र हामीको यात्रा स्टार्ट भइसकेको छ हैन दुआ गर्नु र हामी पुगुस बाबाजीको दर्शन गरौँ गर्न पाऊँ हैन र यति भन्दै गाइस अब यात्रा सुरु है हर हर महादेव सो गाइस अहिले चाहिँ नि म यहाँ भण्डारामा छु हेर्न सक्नुहुन्छ र एक गिलास दुध खाएर गाइस अब सिधा निकल्ने हो हैन आज चाहिँ नि कमसे कम नभए पनि 20 किलोमिटर कभर गर्न छ गाइस गाइस घोडेवालाहरूको पुरा भिड हेर्नु न चल के जाना है मेरो भाइ नहीं चल के जाना है मेरो भाइ कैसे हो आप ठीक हो ना ठीक हो ना पार चढ्न छ गाइस भोलेको नाम लिदे पुरा चढ्दै जाने हर हर महादेव गाइस यो पुरा चढायो हेर्न सक्नुहुन्छ पुरा यो पुरा पहाड छ गाइस हेर्न सक्नुहुन्छ पुरा पसिना पसिना भइसकेको छु अहिले पनि बहुत चढाइ छ नाम लिँदै गयो भने केही पनि इम्पोसिबल नरहेछ र त्यही हो मजा आउँदैछ हिँड्दाखेरि थाकेको नि छु र एक्साइटेड पनि छु भोले बाबालाई भेट्नको लागि होइन गाइस अझै चढ्न छ माथि प्रब्लम छैन आस्ते जय भोले गणेश टोप पुगिसके छु गाइस अनि अलिक त चढाइ छ भोलेको नाम लिँदै हिँड्दै जाने हो म त यहाँ हेर्न सक्नुहुन्छ फेरि पुरा गान भोलेनाथ शङ्करा सो गाइस उहाँदेखि हिँडेर हेर्नु न यहाँ बल्ल पुग्यो अहिले अनि उहाँ गणेश टप अहिले पनि भ्याएको छैन ऊ माथि छ अझै हजुर ऊ त्यहाँ माथि बम्बम भोले हर हर महादेव सो गाइस हिँड्दा हिँड्दा चाहिँ अलिकति रेस हुँदैछ र उहाँ तलदेखि हिँड्दै हिँड्दै आएको र यहाँ हाम्रो बाबाजी पनि छ बाबाजी अब यो क्या कहिन छ त थाहा हर हर महादेव हर हर महादेव घोड़े का लिए क्या बोल रहा था पैदल चल के जाएंगे मर जाएंगे वाला ना हाथी है ना घोड़ा है सिर्फ पैदल को चलाना है अजय वहाँ पुग्नु छ गाइस भोलेनाथ को नाम लिदे पुग्दिने हो हैन हिम्मत त हार्ने वाला केटा हैन नि त फेरि चाहिजे सकियो जति पनि टाइम लागोस् हिँड्दै हिँड्दै भएर भोलेनाथको दर्शन गर्ने हो जय भोले जय भोले भिडियो गरेर जय भोले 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 गाइस हेर्नु न पुरा जय भोले जय भोले जय भोले जय भोले जय भोले सो गाइस उहाँदेखि हिँडेर हेर्नु न यहाँ बल्ल पुग्यो अहिले अनि उहाँ गणेश टप अहिले पनि भ्याएको छैन ऊ माथि छ अझै हजुर त्यहाँ माथि बम्बम भोले हर हर महादेव ऊ उहाँदेखि हेर्नु न गाइस उहाँदेखि सो गाइस हेर्न सक्नुहुन्छ यहाँ पुरा भण्डारा चल्दै रहेछ हेरेँ त होइन जय भोले हेरेँ त होइन हल्का लाइट लाइट खाएर जानुपर्छ किनकि अघि नै मैले 1 ग्लास दुध खाएर डाइरेक्ट अहिले हजुरको 3 किलो 3.5 किलोमिटर जस्तो हिँडिसकेको छु होइन 3 किलोमिटर जस्तो हिँडिसकेको छु अझै यहाँ भण्डारामा अलिकति खाएर त जानुपर्छ भोक भोक लाग्दैछ होइन गाइस त्यही हो जय हो भोलेनाथ हर हर महादेव
गाइस फाइनली मैले चाहिँ नि नास्ताहरु गरे हल्का हल्का लाइक अब खाने साथ साथै निक्ली मास्ते आस्ते हैन र बहुत चढाइ छ अहिले गाइस हेर्न सक्नुहुन्छ माथि सम्म चढाइ छ सो गाइस अहिले चाहिँ नि रेस गर्दिछु म र हेर्न सक्नुहुन्छ हल्का हैन र आस्ते आस्ते हिँड्दै रेस गर्दै हिँड्दै रेस गर्दै हिँड्दै गर्नुपर्छ नि त एक पनि एउटा हुन्डा हिँड्दैन त कहाँ हुन्छ त हुन्न त्यसलाई रेस गर्दै हिँड्दै केही प्रब्लम छैन आरामले पुगुम्ला भोलनाथको दर्शन गर्नको लागि तर हिँड्दै जाने हो गाइस घोडी पाल्कीहरूमा जाने होइन घोडाहरूलाई किन दुःख दिने बरु आफू आफूलाई दुःख दिएर जाम्ला नि गाइस भोलेनाथको लागि त त्यति गर्न सकिन्छ नि त होइन र त्यही हो गाइस मजा आउँदैछ अहिलेसम्म एक्लाको यात्रा होइन सोलो ट्राभलिङ गर्दैछु होइन र अहिलेसम्म त म अमरनाथ पुरा अब पहाड चल्दै चढ्दैछु र हजुरको के अरे सेसनाक क्रस गरेर कमसेकम नभने नि अहिले 3-4 किलोमिटर हिँडे होला अहिले पनि लगभग नभने पनि हजुरको छ होला 8-7 किलोमिटर अझै पनि केही छैन आस्ते आस्ते हिँड्दै जाने हो होइन भोलेनाथको नाम लिँदै केही छैन गाइस मजा आउँदैछ अलिकति दुःख पनि हुँदैछ होइन हिँड्दा हिँड्दा तर केही छैन भोलेनाथको भक्त हो नि त आरामले जाम्ला भोलेको नाम लिँदै लिँदै पुगिहाल्छ होइन हर हर महादेव हर हर महादेव गाइस त्यो चाहिँ नि गणेश टप है सो गाइस गणेश टपमा त एकदम धेरै जाडो रहेछ त्यही लागि मैले यहाँ ज्याकेट सेकेट लगाएँ र अब फेरि स्टार्ट आस्ते आस्ते गर्दै हिँड्ने हो गाइस तर यहाँ धेरै जाडो रहेछ यार मजा आउँदैछ हाट हो नै उठो आर्मी आनो कहो भारती बोले शंकर से ओथे जे जारे सा चढ़न लग जे बंदे पर ओथे ऑक्सीजन दे दे हां जाडो सो गाइस ए बोले सो गाइस अघि नै त पुरा अपे अप थियो अहिले त हेर्न सक्नुहुन्छ पुरा डाउन ए डाउन छ अब आस्ते आस्ते गर्दै जाँदै हिँड्दै भोलेको नाम लिँदै होइन हर हर महादेव जय महादेव सो गाइस रास्तामा त पुरा पानी आला आस्ते भइसकेको छ हेर्न सक्नुहुन्छ पुरा रेनकोट लगाउँदैछ यात्रीहरूले पनि अलिकति अगाडि हिँडेर रेनकोट लगाउन पर्छ जस्तो छ पुरा रेनकोट लगाउँदैछ भन्छ पानीको छिट्टा हान्दैछ गाइस अलि अगाडि पुगेर रेनकोट लगाउन पर्छ जस्तो छ कि जोड आयो भने हिँड्दै जाउँ ब्यागको भित्र छ अलिकति निकाल्ने लगाउने अलिकति अप्ठ्यारो पर्छ हिँड्दै जाउँ हेरौँ अलिक ठुलो भयो भने लगाइदिउँला रेनकोट सो गाइस पानी आइसकेछ हेर्न सक्नुहुन्छ रेनकोट पनि निकाले र रेनकोट लगाउनु पर्छ अझै उहाँ तल पुग्नु छ हेर्नु उहाँ तल पुग्नु छ र पुरा पानी पनि आउँदैछ गाइस हेर्न सक्नुहुन्छ रेनकोट मलाई सानो भयो यो अनि ब्याग अब बाहिरदेखि बोक्नु पर्छ जस्तो छ अनि यात्रीहरू हेर्न सक्नुहुन्छ अरू यहाँ चाहिँ पञ्चायत चाहिँ कति दूर छ नि 8 किलोमिटर छ गाइस र हेर्नु न पुरा पानी आउँदैछ गाइस जय बोले जय बोले गाइस हेर्नु भयो त्यो भर्खर माथि थिएँ अहिले यहाँ पुगिसकेको छु गाइस हेर्नु न भ्यु कति दामी छ कति दामी छ गाइस र यो डाउन पुरा झर्न छ गाइस मलाई उहाँ पुग्न छ गाइस सो गाइस हेर्न सक्नुहुन्छ रस्ता कति चिप्लो छ एकदम पानीहरू नि आइरहेछ होइन तर पनि अब हिँड्दैछु मजा आइरहेछ भोलेको नाम लिँदै बाटो हेर्नु न ऊ अझै ऊ बोध छ अझै मेरा रामा फाउन्डेसन टिभी से? मैं मेघालय से बढ़िया बहुत बढ़िया बहुत बढ़िया है ना देखो कितना पानी आ रहा है यहाँ पानी तो क्या करेगा ऐसे बारिश में ही चलना पड़ता है यहाँ चलेगा ना भोलेनाथ का नाम लेके भोलेनाथ का नाम लेके चलो
चलना है बोला ना। सो गाइस हेर्नु न रास्ता पूरा कीचड़ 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 गाइस। सो गाइस हेर्नु न रास्ता पूरा कीचड़ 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 गाइस। र म पनि अब अलमोस्ट पुग्न आँटिसकेको छु र पानी पनि आइरहेछ। सायद हामी सिलोङको भनेर यति धेरै जाडो नलागेको जस्तो लागेको छ मलाई। ओ गाइस हातमा छु र हेर्नु न यहाँ हालत के हालत। सो गाइस हम लोग का बीच में कुछ भाई लोग हैं यहाँ से जम्मू से है ना। आप लोग भंडारे वाला है ना, भंडारे में सेवा करते हैं जी सर। सेवा कर रहे हैं, आप लोग को कैसा लग रहा है यहाँ पे? ठीक है सर, देखो मौसम ऐसा लग रहा है पर कहीं इस बार तो बर्फ ही कम है। पहले तो कभी बर्फ ज्यादा होती है तो हमें दिक्कत होती है थोड़ी, मगर इस बार तो मौसम ठीक है, नहीं कोई बर्फ है नहीं कुछ है, ऐसे धूप ही है, बस चलता रहता है। भोले बाबा की कृपा है, हर साल आते हैं हम, भोले बाबा की कृपा है। अभी हम दर्शन करके आ रहे हैं, दर्शन करके आ रहे हैं। वहाँ पे कैसा है, सब ठीक है ना? बढ़िया चल रहा है, बढ़िया चल रहा है ना। चले ठीक है, हर हर महादेव, हर महादेव, जय बाबा बर्फानी, जय बाबा बर्फानी, भूखे कौन प्यासे को पानी, हर हर महादेव, हर हर महादेव। सो गाइस अहिले चाहिँ नि म हजुरको पन्तरीमा छु र यो मेरो क्याम हेर्न सक्नुहुन्छ। यो चाहिँ नि क्याम हो र अरू भाइ एक क्यामका कितना है प्राइस? 750 रुपियाँ ना सर। क्याम त ले लिया, मैं कुछ खा के आता हूँ भाइ। चलो ठीक है। सो गाइस क्याम स्याम पनि सब कुछ भइसकेछ। पन्तरीमा छु म गाइस र अब भोलि बिहान बाबाजीको दर्शन हुन्छ होइन र हेर्न सक्नुहुन्छ पुरा। ए हे कहाँ यस्तो लागेछ है गाइस, हेर्नु न पुरा पहाडै पहाड। सो गाइस पञ्चतर्नीदेखि 5 किलो या 6 किलोमिटरको छ हाम्रो बाबाको अमरनाथ गुफा होइन। र आज यहाँ स्टे गरेर भोलि बिहान 4 बजे उठेर सिधा होइन बाबाको दर्शन भइहाल्छ र त्यही हो यहाँ मजा आइराखेको छ। मलाई सबैले सोध्छ कि यहाँ कश्मीरको त्यो मान्छेहरूले कि त एक्ला आछस् मात्रै भन्छ नि त। हेलो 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 भाइ, के गर्ने? बाबाले बोलायो मलाई एक्लै, अब के गर्ने? एक्लै आइदियो अब होइन, के गर्ने त? एक्लै बोलाएपछि त एक्लै आउनुपर्छ नि त गाइस। त्यही हो अग्लो बार अग्लो साल फेरि आउँला नि त साथीभाइहरूसँग होइन। र योपालि त एक्लै अब दर्शन हुन्छ बाबाजीको होइन भोलि बिहान। र अहिले त मलाई भोक पनि लाग्दैछ। अब यहाँ हजुरको भण्डाराहरू हेर्नु न, बहुत सारा भण्डाराहरू कश्मीरी भाइहरू सबै। अरू उहाँ चाहिँ नि हेलिप्याडको यो पनि छ। अहिले म के कुछ खाएर फेरि देखाउँछु। म्यागीको नि पुरा भण्डारा हुँदैछ, खाइदिउँ अब हल्का म्यागी खाइदिउँ। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ पुरा म्यागीहरूको नि पुरा भण्डारा है। जय भोले, जय भोले, एक चम्मच दिन भोले, जय भोले, ल गाइस म्यागी पनि लिइसकेपछि अब म्यागी खाइदिने हो। म्यागी खाएको बादमा फेरि भेटौँ है। हमारे बीच में हम लोग का कुछ भाई है, कहाँ से? महाराष्ट्र के, पुणे से। पुणे से आप लोगों को कैसा लगा ये यात्रा? बहुत अच्छा लग रहा है, बहुत अच्छा लगा, बहुत मजा आ रहा है, बहुत मजा आ रहा है ना। आप लोगों को सभी को बाबा ने बुलाया होगा ना? बाबा ने बुलाया। और यहाँ पे व्यवस्था कैसा है लगा ये भंडारा का? आर्मी वालों की वजह से बहुत अच्छा, BSF और आर्मी का वजह से हम लोग यहाँ पे सेफ होके यात्रा कर रहा है ना, तो ठीक है। हर हर महादेव। सो गाइस आजको भिडियो यही एन्ड गर्छु र भिडियो कस्तो लाग्यो गाइस र कमेन्टमा हर हर महादेव भनेर लेख्नु होला है सबैले।